नमस्कार साथीहरू। कम्प्युटर ऑपरेटर, कम्प्युटर टेक्निशियन, नेपाल राष्ट्र बैंक र अरू लोगायक सेवामा सोध्ने कम्प्युटर सम्बन्धी महत्त्वपूर्ण र लेटेस्ट 25 वटा MCQ क्वेसन लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानल KKBC लाई लाइक र सब्स्क्राइब गरिदिनु। सुरु गरौँ आजको विषयवस्तु। लागौ क्वेसन नम्बर 1 तिर। क्वेसन नम्बर 1 मा छ, व्हाट इज द फर्स्ट भर्जन अफ एन्ड्रोइड? अप्सन ए मा छ 1.1, अप्सन बी गिंगर ब्रेड, अप्सन सी किट कैट, अप्सन डी फ्रोयो। यसको सही आन्सर साथी अप्सन ए 1.1। साथीहरू यो चारै चाहिँ एन्ड्रोइडको भर्जनको नाम हो। यो 1.1, गिंगर ब्रेड, किटकैट, फ्रोयो यो चारै चाहिँ एन्ड्रोइडको चाहिँ भर्जनको नाम हो। तर यो यहाँ सोधेछ फर्स्ट भर्जन चाहिँ एन्ड्रोइडको 1.1 थियो, जुन हामीले अपरेटिङ सिस्टम जुन मोबाइलमा चाहिँ युज हुन्छ एन्ड्रोइड फोन छ। एउटा आइफोनमा चाहिँ iOS हुन्छ। जेनरली फोनमा स्यामसङहरू छ, अरू धेरै फोनहरू छ, त्यसमा चाहिँ एन्ड्रोइड चाहिँ अपरेटिङ सिस्टम हुन्छ। त्यसको फर्स्ट भर्जन यहाँ सोधेछ। यो लेटेस्ट क्वेसनहरू लिएर आएको छु साथी, सोध्न सक्छ। धेरै नै इम्पोर्टेन्ट क्वेसन हो यो आउने कम्प्युटर अपरेटर र टेक्निसियनको इक्जाममा सोध्ने एकदमै प्रबल सम्भावना छ। लागौ क्वेसन नम्बर 2 तिर। क्वेसन नम्बर 2 मा छ, व्हाट इज द एक्सटेंशन अफ एंड्रोइड एक्जिक्यूटेबल फाइल? ऑप्शन ए .exe, ऑप्शन बी .dll, ऑप्शन सी .apk, ऑप्शन डी .asp। इसको सही आंसर ऑप्शन सी .apk। क्वेश्चन नंबर 3 हेरौँ। क्वेश्चन नंबर 3 मा छ, सेट अफ इंस्ट्रक्शन इज नोन एज? ऑप्शन ए प्रोग्राम, ऑप्शन बी डेटाबेस, ऑप्शन सी डेटा, ऑप्शन डी नेटवर्क। यसको सही आंसर ऑप्शन ए प्रोग्राम। यहाँ सेट अफ इंस्ट्रक्शन सोधेछ साथी। यो सेट अफ इंस्ट्रक्शन चाहिँ नोन एज, त्यसलाई प्रोग्रामलाई भनिन्छ। सेट अफ इंस्ट्रक्शन प्रोग्रामलाई चिनिन्छ। अनि क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा छ, ए काइन्ड अफ सफ्टवेयर व्हिच इज यूज टू डाइरेक्ट हेल्प अफ यूजर? ऑप्शन ए सिस्टम सॉफ्टवेयर, ऑप्शन बी फर्मवेयर, ऑप्शन सी एप्लीकेशन सॉफ्टवेयर, ऑप्शन डी ऑल ऑफ द एबोव। इसको सही आंसर ऑप्शन सी एप्लीकेशन सॉफ्टवेयर। साथीहरू यहाँ सफ्टवेयर चाहिँ दुई किसिमको हुन्छ, सिस्टम सफ्टवेयर र एप्लीकेशन सफ्टवेयर। यहाँ एक काइन्ड अफ सफ्टवेयर व्हिच इज यूज टू डाइरेक्ट हेल्प अफ यूजर। यहाँ के भन्न खोजेको, जुन सफ्टवेयर जुन चाहिँ डाइरेक्ट चाहिँ युजरलाई हेल्प गर्छ, हामीहरूलाई हेल्प गर्छ चलाउने। एउटा सफ्टवेयर त्यस्तो हुन्छ जुन सिस्टम, ल्यापटप भयो, डेस्कटप भयो, मोबाइल भयो, त्यसलाई चाहिँ चलाउनेमा मद्दत गर्छ। जस्तै एन्ड्रोइड भयो, विन्डो भयो, यो सिस्टम सफ्टवेयरहरू हो। यो सफ्टवेयर भएन भने मोबाइल, ल्यापटप, डेस्कटप चल्न सक्दैन। र एप्लिकेसन सफ्टवेयर हुन्छ एउटा, जस्तै एप्लिकेसन सफ्टवेयरमा व्हाट्सएप भयो, फेसबुक भयो। यो चाहिँ डाइरेक्ट हेल्प अफ युजर, हामीलाई यो डाइरेक्ट हेल्प गर्छ। यसको बिना पनि मोबाइल चल्न सक्छ, यो एप्लिकेसन सफ्टवेयरको बिना। तर सिस्टम सफ्टवेयरको बिना चल्न सक्दैन। त यहाँ सोधेछ युज टू डाइरेक्ट हेल्प अफ युजर, त यो एप्लिकेसन सफ्टवेयर यसको एन्सर हुन्छ। अनि क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा छ, द काइन्ड्स अफ ऑपरेटिंग सिस्टम आर? ऑप्शन ए ग्राफिकल यूजर इंटरफेस, GUI शॉर्ट फॉर्म में। अनि ऑप्शन बी कमांड यूजर इंटरफेस, CUI। ऑप्शन सी
ए एन्ड बी, अप्सन डी नन अफ द एबोभ। यसको सही एन्सर अप्सन सी ए एन्ड बी। काइन्ड्स अफ अपरेटिङ सिस्टम सोधेको छ साथी। अपरेटिङ सिस्टम चाहिँ दुई किसिमको हुन्छ, यो पनि चाहिँ एमसिक्यू क्वेसनमा सोध्न सक्छ। धेरै इम्पोर्टेन्ट क्वेसन हो, राम्रोसँग ध्यान दिएर हेर्नु साथी। ग्राफिकल युजर इन्टरफेस र कमान्ड युजर इन्टरफेस चाहिँ जो अपरेटिङ सिस्टमको काइन्ड हो चाहिँ ग्राफिकल युजर इन्टरफेस। यसमा चाहिँ के आउँछ भने यो सब अपरेटिङ सिस्टममा चाहिँ हामीले ड्रइङ, फोटो, इमेज, भिडियो, एडियो सबै चाहिँ हेर्न सक्छौँ। तर कमान्ड युजर इन्टरफेस यसमा सियुआई कमान्ड इन्टरफेसमा मात्र प्रोग्रामले यो सपोर्ट गर्छ। जस्तै तपाईहरूले मुभीहरूमा हेर्नुभयो होला, त्यो ह्याकरहरूले चाहिँ त्यो ह्याकिङ गर्ने बेलामा त्यो ब्ल्याक आउँछ, त्यो कमान्ड युजर इन्टरफेस त्यो गरेर चाहिँ ह्याक गर्छ। अनि त्यसलाई कमान्ड युजर इन्टरफेस भन्छ। त्यसमा पुरै ब्ल्याक हुन्छ। हामीले सिम्पल मान्छेले त्यो चलाउन सक्दैन। कमान्ड युजर इन्टरफेस त्यो मात्र चाहिँ एक्सपर्टको लागि हो। र ग्राफिकल युजर इन्टरफेस हामीले सबैले युज गर्न सक्छ, कमन पर्सनले। त्यसैले यहाँ काइन्ड अफ अपरेटिङ सिस्टममा ए र बी दुवै हो, ग्राफिकल युजर इन्टरफेस एन्ड कमान्ड इन्टरफेस। ल क्वेसन नम्बर 6 हेरौँ अब। क्वेसन नम्बर 6 मा छ व्हिच वान इज एन इक्जाम्पल अफ जीयुआई ग्राफिकल युजर इन्टरफेस। यो भन्दा पहिला क्वेसनमा म बताएको थियो। अप्सन ए मा छ लिनक्स, अप्सन बी मा युनिक्स र अप्सन सी डस र अप्सन डी एन्ड्रोइड। यसको सही एन्सर एन्ड्रोइड। मैले अहिले भर्खरै उदाहरण दिएँ साथी। व्हिच वान इज इक्जाम्पल अफ जीयुआई ग्राफिकल युजर इन्टरफेस। यसमा चाहिँ एन्ड्रोइड प्लेटफर्म चाहिँ हाम्रो मोबाइलमा हुन्छ। त्यसमा चाहिँ मुभिज, फोटो, ग्यालेरी सबै हेर्न सक्छौँ, अडियो भिडियो सबै। अहिले भर्खरैमा बाँकी लिनक्स, युनिक्स र डस यो चाहिँ यो कमान्ड इन्टरफेस हो। त्यो यो जीयुआई भित्र पर्दैन, यसमा मात्र एन्ड्रोइड पर्छ। अहिले म भर्खरै बताएको थियो साथी। यो राम्रोसँग ध्यान दिएर हेर्नु न, धेरै इम्पोर्टेन्ट क्वेसन छ। व्हिच वान इज इक्जाम्पल अफ जीयुआई, यहाँ एन्ड्रोइड। अनि क्वेसन नम्बर 7 हेरौँ। व्हिच वान इज इक्जाम्पल अफ सियुआई कमान्ड युजर इन्टरफेस। अप्सन ए लिनक्स, अप्सन बी युनिक्स, अप्सन सी डस, अप्सन सी अल अफ द एबोभ। यसको सही एन्सर के होला साथी? अप्सन डी अल अफ द एबोभ। यो त भर्खरै बताएको थियो साथी। व्हिच अफ इक्जाम्पल अफ सियुआई कमान्ड युजर इन्टरफेस लिनक्स, युनिक्स र डस यो तीनैवटा चाहिँ कमान्ड युजर इन्टरफेस भित्र पर्दछ, सियुआई भित्र। अनि क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा छ अपरेटिङ सिस्टम इज अ टाइप अफ व्हिच काइन्ड अफ सफ्टवेयर। अप्सन ए हेरौँ एप्लिकेसन सफ्टवेयर, अप्सन बी सिस्टम सफ्टवेयर, अप्सन सी ओपन सोर्स सफ्टवेयर अनि अप्सन डी अल अफ द एबोभ। यसको सही एन्सर अप्सन बी सिस्टम सफ्टवेयर। यसको सही एन्सर सिस्टम अपरेटिङ सिस्टम चाहिँ इज ए टाइप अफ व्हिच काइन्ड अफ सफ्टवेयर, सिस्टम सफ्टवेयर हो अपरेटिङ सिस्टम। अनि क्वेसन नम्बर 9 हेरौँ। ए टाइप अफ सफ्टवेयर व्हिच कैन बी यूज फ्री अफ कस्ट। अप्सन 1 हेरौँ। अप्सन ए मा छ एप्लिकेसन सफ्टवेयर, अनि अप्सन बी सिस्टम सफ्टवेयर, अप्सन सी ओपन सोर्स सफ्टवेयर, अप्सन डी अल अफ द एबोभ। यसको सही एन्सर अप्सन सी ओपन सोर्स सफ्टवेयर। यहाँ क्वेसन राम्रोसँग हेर्नु साथी। ए टाइप अफ सफ्टवेयर व्हिच क्यान बी युज फ्री अफ कस्ट चाहिँ ओपन सोर्स सफ्टवेयर भन्छ। यो एप्लिकेसन सफ्टवेयर अन्तर्गत आउँछ साथी। एक्चुअलमा चाहिँ फ्री अफ कस्ट जुन हामीले मोबाइल हुन्छ, ल्यापटप हुन्छ, त्यसमा चाहिँ फ्री अफ कस्ट डाउनलोडिङ गरेर, जस्तै भयो फेसबुक, व्हाट्सएप, यो डाउनलोडिङ गर्नलाई कुनै पैसा लाग्दैन। यो ओपन सोर्स सफ्टवेयर भयो। अनि एप्लिकेसन सफ्टवेयर भित्र नै पर्छ यो। एप्लिकेसन सफ्टवेयर एउटा हुन्छ जसलाई हामीले
सरी यो पेड गरेर चाहिँ मोबाइलमा डाउनलोडिङ गर्न सक्छौ, चाहिँ मोबाइलमा डेस्कटपमा ल्यापटपमा त्यो पेड सफ्टवेयर हुन्छ। त्यसैले यहाँ सोधेछ चाहिँ फ्री अफ कस्ट चाहिँ जुन सफ्टवेयर युज हुन्छ त्यसलाई के भनिन्छ। यो यस्तो क्वेसन आएमा साथी ओपन सोर्स सफ्टवेयर चाहिँ एन्सर हुन्छ यसको सही एन्सर। ल क्वेसन नम्बर 10 हेरौँ। व्हाट्सएप इज एक्जाम्पल अफ। अप्सन ए एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयर, अनि ओपन सोर्स सफ्टवेयर, अनि ए एन्ड सी। यसको सही एन्सर अप्सन डी ए एन्ड सी। व्हाट्सएप इज एक्जाम्पल अफ एप्लिकेसन सफ्टवेयर पनि छ, ओपन सोर्स सफ्टवेयर पनि छ, किनकि व्हाट्सएप इज एप्लिकेसन अफ सफ्टवेयर र यो फ्री अफ कस्ट पनि हामीले मोबाइलमा डाउनलोडिङ गर्छौँ। अनि ओपन सोर्स सफ्टवेयर भर्खरै पढे 9 नम्बरमा, अनि त्यसैले दुवै एन्सर हुन्छ ए एन्ड सी। अनि क्वेसन नम्बर 10 हेरौँ साथी। क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 में व्हिच वन अफ द फलोइङ सफ्टवेयर इज यूज इन बैंकिङ सिस्टम। अप्सन ए में छ जावा, अप्सन बी इम्बेडेड सिस्टम, अप्सन सी फिनाकल, अप्सन डी ओभिएक्स। यसको सही एन्सर अप्सन सी फिनाकल। यो अति नै इम्पोर्टेन्ट क्वेसन हो साथी नेपाल राष्ट्र बैंकको लागि। यहाँ सोधेछ व्हिच वन अफ फलोइङ सफ्टवेयर युज इन बैंकिङ सिस्टम। बैंकिङ सिस्टममा कुन सफ्टवेयर चाहिँ प्राय गरेर युज हुन्छ। फिनाकल चाहिँ हुन्छ। राम्रोसँग याद राख्नु साथी। अरू बैंकहरूको इक्जामहरूमा पनि सोध्न सक्छ यो एमसीक्यू क्वेसनमा। अनि क्वेसन नम्बर 12 हेरौँ। व्हिच वन इज नट एन इक्जाम्पल अफ इमेल क्लाइन्ट। अप्सन ए जीमेल, अप्सन बी रेडिफ, अनि अप्सन सी याहू, अप्सन डी गूगल। यसको सही आन्सर अप्सन डी गूगल। यहाँ सोधेछ व्हिच वन इज नट एक्जाम्पल अफ इमेल क्लाइन्ट। इमेल क्लाइन्ट चाहिँ कुन छैन, जसको उदाहरण यसमा यो 4वटा मध्ये इमेलको क्लाइन्ट कुन छैन, इमेल कुन पर्दैन सोधेछ साथी। यहाँ हेर्ने जीमेल चाहिँ इमेलको क्याटेगोरीभित्र पर्छ, जुन अहिले चाहिँ धेरै फेमस हो जीमेल। हरेक अफिसमा हामीले लोक आयोग सेवाको फर्म भर्दाखेरि चाहिँ मेल दिनुपर्छ, मेल आइडी। मेलमा चाहिँ त्यो फर्महरूको ओटिपी आउँछ, अनि युजर आइडी पासवर्ड त्यहीँबाट बन्छ। अनि अहिले चाहिँ हरेक इक्जामहरूमा चाहिँ यही अनलाइन चाहिँ मोबाइल ब्याङ्किङ सिस्टममा चाहिँ मेल एकदमै कम्पलसरी नै गरेछ। त्यो यो इमेलभित्र पर्यो जीमेल। एउटा चाहिँ बी रेडिफ, यो पनि पर्छ रेडिफ साथी, यो युनिक छ। याहू यो पनि पर्छ। अनि डी गूगल पर्दैन, यो वेब ब्राउजर हो, सर्च इन्जिन हो गूगल, यो पर्दैन। त्यसैले यसको एन्सर डी हुन्छ साथी। अनि क्वेसन नम्बर 13 हेरौँ, 13 नम्बर। अनि 13 नम्बरमा छ www.facebook.com इज एन इक्जाम्पल अफ ... अप्सन ए हेरौँ डोमेन, अनि अप्सन बी URL, अप्सन सी सोर्स कोड, अप्सन डी वेबसाइट। के एन्सर होला साथी? यसको सही एन्सर अप्सन बी URL। यो पुरै एड्रेस दिएछ यहाँ फेसबुकको www.facebook.com इज एक्जाम्पल अफ। हेर्नु साथी पुरै टिक लगाएको छ, अन्डरलाइन गरिएको छ यहाँ अन्डरलाइन गरिएको छ URL। यसको फुल फर्म हुन्छ युनिफर्म रिसोर्स लोकेटर हुन्छ यसको फुल फर्म साथी। चाहिँ यो एड्रेस हो, कुनै पनि इन्टरनेटमा चाहिँ यसको एड्रेस यो पुरै दिएको हुन्छ, त्यसको URL यसलाई भनिन्छ। www.facebook.com यो पुरै दिएको छ, यो यसको एड्रेस हो, याद राख्नु साथी। यसलाई URL ले लोकेट गरिन्छ, URL भनिन्छ, युनिफर्म रिसोर्स लोकेटर यसको फुल फर्म हुन्छ, याद राख्नु। यो पनि सोध्न सक्छ साथी यसको फुल फर्म। अनि क्वेसन नम्बर 14 हेरौँ। 14 मा छ ए रेडीमेड फर्मेट व्हिच इज युज्ड
commonly in all pages of website? Option A theme, option B template, option C data, option D program. यसको सही आन्सर अप्सन बी टेम्प्लेट। साथीहरु यहाँ भन्न खोजेको के हो, ए रेडीमेड फर्मेट व्हिच इज युज कमनली इन अल पेजेस अफ वेबसाइट। साथीहरु हामी कुनै वेबसाइट खोल्छौँ, सपोज जीमेल खोल्छौँ, राम्रोसँग ध्यान दिनु। सपोज जीमेल खोल्यौँ हामी, जीमेल खोल्दाखेरि चाहिँ एउटा विन्डो खुलेर आउँछ, साइडमा चाहिँ इनबक्स, आउटबक्स, सेन्ट बक्स हुन्छ त्यहाँ, अनि यता इनबक्सको मेसेजहरू हुन्छ, अनि त्यो माथिको पोर्सन र यो इनबक्स, यो चाहिँ हामीलाई इनबक्सको मेसेज हेर्नुहुन्छ भने इनबक्समा क्लिक गर्दाखेरि इनबक्सको मेसेज आउँछ। आउटबक्समा चाहिँ कहाँबाट हामीले सेन्ट बक्समा हामीले कहाँबाट मेसेज सेन्ड गरेको छु त्यो गएको छ, कसलाई सेन्ड गरेको छु त्यो देखाउँछ। यहाँ स्पम हुन्छ, त्यसमा डिलिट गरेको मेसेज देखाउँछ। यो पोर्सन चाहिँ यो साइडको पोर्सन र माथिको पोर्सन चाहिँ चेन्ज हुँदै हुँदैन, तर चाहिँ इनबक्समा जाँदाखेरि इनबक्स मेसेज आएको देखाउँछ, सेन्ट बक्समा पठाएको देखाउँछ, यो चेन्ज हुन्छ। जुन पोर्सन चाहिँ साइडको चेन्ज हुँदैन त्यसलाई एक्चुअलमा टेम्प्लेट भनिन्छ साथी। यो टेम्प्लेट त्यही सोध्न खोजेको, रेडिमेड फर्मेट, त्यो रेडिमेड फर्मेट हो। फेसबुकमा पनि तपाईँले हेर्नुभयो होला, त्यो साइडको माथिको त्यो प्रोफाइल लेखेको हुन्छ, फोटो लेखेको हुन्छ, त्यो चेन्ज हुँदैन। त्योमा क्लिक गर्दा हाम्रो प्रोफाइल आउँछ, फोटोहरू आउँछ, तर माथिको त्यो टाइटल चेन्ज हुँदैन। त्यसलाई भन्न खोजेको रेडिमेड फर्मेट व्हिच इज युज कमनली इन अल पेजेस अफ वेबसाइट। यसलाई टेम्प्लेट भनेर चिनिन्छ साथी, राम्रोसँग याद राख्नु होला, इम्पोर्टेन्ट क्वेसन हो साथी। अनि क्वेसन नम्बर 15 हेरौँ साथी। क्वेसन नम्बर 15 मा छ इमेल वाज इन्भेन्टेड इन व्हिच इयर? अप्सन ए हेरौँ, अप्सन ए मा छ 1975 1975, 1981, सी मा छ 1972 र डी मा 1992। यसको सही एन्सर अप्सन सी 1972। यो इमेल हामी गर्छौँ, चाहे जीमेल भयो, याहू भयो, रेडिफ भयो, यस टाइपको इमेलको मानौँ न इन्भेन्टेड इन 1972 1972 मा चाहिँ यसको आविष्कार भएको थियो सबभन्दा पहिला। अनि क्वेसन नम्बर 16 हेरौँ। 16 मा छ हु वाज इन्भेन्टेड इमेल? अब यहाँ कसले इन्भेन्ट गरेको छ त्यो सोध्न खोजेको। अप्सन ए मा छ रे टोमलिन्सन, अनि चार्ल्स बेबेज, अनि एलेन टर्निङ, सीमा। अप्सन डी मा नन अफ द बिफोर। यसको सही एन्सर अप्सन ए होला साथी। यो आइसकेछ, अप्सन ए नै छ, रे टोमलिन्सन। यसको सही एन्सर यो, चाहे इमेलको इन्भेन्टेड रे टोमलिन्सनले गरेको छ। यो 25वटा क्वेसन साथी एकदमै म मेहनत गरेर चाहिँ चुज गरेर ल्याएको छु, एकदमै धेरै इम्पोर्टेन्ट हो साथी। राम्रोसँग यो याद गर्नु होला, रिपिट गरेर हेर्नु भएमा चाहिँ यो याद भइहाल्छ साथी, केही त्यति गाह्रो पनि छैन याद गर्न। अनि क्वेसन नम्बर 17 तिर लागौँ। क्वेसन नम्बर 17 मा छ व्हिच वान इज एन एक्जाम्पल अफ आइएसपी? अप्सन ए हेरौँ, फेसबुक, अप्सन बी ट्विटर, अप्सन सी एनटीसी एनसेल, अप्सन डी याहू। यसको सही एन्सर अप्सन सी एनटीसी एनसेल। साथी यहाँ के भन्न खोजेको, व्हिच वान इज एक्जाम्पल अफ आइएसपी? यसको फुल फर्म हुन्छ साथी इन्टरनेट सर्भिस प्रोभाइडर। याद राख्नु न, आईबाट इन्टरनेट, यसबाट सर्भिस, पीबाट प्रोभाइडर, इन्टरनेट सर्भिस प्रोभाइडर। त व्हिच वान इज एक्जाम्पल अफ इन्टरनेट सर्भिस प्रोभाइडर? यसको भन्न खोजेको इन्टरनेट चाहिँ सर्भिस प्रोभाइडर। इन्टरनेट हामीले चलाउँदाखेरि कसबाट लिन्छौँ? इन्टरनेट सर्भिस कसले प्रोभाइड गर्छ हामीलाई? त फेसबुकले अभियसली गर्दैन, ट्विटरले गर्दैन, इन्टरनेट चाहिँ कहाँ दिन्छ? या अति एनटीसी एनसेलले चाहिँ दिन्छ साथी। हामीले हाम्रो मोबाइलमा एनटीसी एनसेलको सिम हुन्छ, हामीले प्याक डेटा किनेर जति बेला मन लाग्छ त्यहाँ इन्टरनेट चलाउन सक्छ। अनि याहूबाट चाहिँ त्यो पनि दिएको छैन, सर्च इन्जिन यो दिँदैन। त्यसैले इन्टरनेट सर्भिस प्रोभाइडर, यसको इक्जाम्पल एनटीसी र एनसेल। यसको सही एन्सर हुन्छ अप्सन सी। ल लागौ 18, क्वेसन नम्बर 18 तिर। क्वेसन नम्बर 18 मा छ व्हेन डेटा हैज टू बी ट्रान्सफर्ड फ्रम युजर टू वेबसाइट इट इज नोन एज। अप्सन ए हेरौँ, अप्सन ए मा छ अपलोडिङ,
अप्सन बी डाउनलोडिङ, अप्सन सी फ्रेगमेन्टिङ, अप्सन डी डिकोडिङ। यसको सही एन्सर के होला साथी? मलाई लागिरहेछ ए होला। आइसकेपछि एन्सर अपलोडिङ। साथीहरू यहाँ के भन्न खोजेको, व्हेन डाटा हैज ट्रान्सफर फ्रम युजर टु वेबसाइट। साथीहरू हामीले चाहिँ लोग एक्ट सेवाको फर्म भर्छौँ। फर्म भर्ने बेलामा हामीसँग डकुमेन्ट माग्छ, त्यहाँ सिटिजनसिप, फोटो। हामीले वेबसाइटमा चाहिँ हामी युजर भयो, वेबसाइटमा चाहिँ अपलोड गर्छौँ हामीले त्यहाँ। त्यसैले यहाँ त्यही भन्न खोजेको, युजर टु वेबसाइटमा युज गर्छ, त्यसलाई के भन्छ? त्यसलाई अपलोडिङ भनिन्छ। यो कन्सेप्ट याद राख्न एकदम इजी हो। ल क्वेसन नम्बर 19 हेरौँ अब। 19 मा छ which of the following is known as social networking platform? ऑप्शन ए याहू, ऑप्शन बी व्हाट्सएप, ऑप्शन सी ट्विटर फेसबुक, ऑप्शन डी जीमेल। यसको सही आन्सर यस ऑप्शन सी ट्विटर र फेसबुक। सबैलाई थाहा होला, याद राख्नु होला, ध्यान राख्नु होला साथी, सबैलाई यादै छ। ट्विटर फेसबुक सोसियल, यहाँ सोधेको हो के नोन एज सोसियल नेटवर्क कसलाई भनिन्छ? याहुलाई अब यसले भनिँदैन, यो सर्च इन्जिन हो। व्हाट्सएप चाहिँ मेसेज गरिन्छ, यो पर्सनल मेसेजहरू गर्न सकिन्छ, कसैले हेर्न सक्दैन। अनि मेल पनि पर्सनल हो, तपाईँले चाहिँ सेन्ड गरेको बेलामा मात्र अरूले हेर्न सक्छ। तर ट्विटर र फेसबुक चाहिँ सोसियल नेटवर्किङको अर्थ नै हुन्छ तपाईँले कुनै चाहिँ डेटा सेयर गर्नुभयो भने त्यसले चाहिँ सबै पब्लिकमा चाहिँ त्यो सो गर्छ, डिस्प्ले हुन्छ, सबैले हेर्न सक्छ, त्यसलाई सोसियल नेटवर्क भनिन्छ। त्यो ट्विटर हो फेसबुक हो। फेसबुकमा सपोज तपाईँले कुनै फोटो अपलोड गर्नुभएमा सबैले हेर्न सक्छ, तपाईँको फ्रेन्ड होस् नहोस् जसले पनि हेर्न सक्छ। ट्विटरमा पनि त्यही ट्विट गरेको बेला जसले पनि रिप्लाई गर्न सक्छ र हेर्न पनि सक्छ। त्यसैले यसको सही एन्सर सी होला, ट्विटर हुन्छ नै सर, सरी अप्सन सी हुन्छ ट्विटर र फेसबुक। र क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20 मा छ व्हिच वान इज ए हाइली प्रोटेक्टेड वेब ब्राउजर? ऑप्शन ए मोजिला फायरबक्स, ऑप्शन बी इंटरनेट एक्सप्लोरर, अनि ऑप्शन सी ओपेरा, ऑप्शन डी गूगल क्रोम। यसको सही आन्सर ऑप्शन डी गूगल क्रोम। यहाँ सोधेको छ व्हिच वान इज हाइली प्रोटेक्टेड वेब ब्राउजर। सबै चाहिँ चारवटा वेब ब्राउजरको नाम दिएको छ साथी। यसको चाहिँ हाइली प्रोटेक्टेड वेब ब्राउजर कुन हो? ह्याकरबाट चाहिँ गूगल क्रोम हो साथी। अब यो यसको मापन गर्ने एक्चुअल चाहिँ स्केल छैन, यो आधारमा भनिएको छ चाहिँ गूगल क्रोमले टाइममा चाहिँ ह्याकरलाई च्यालेन्ज गरेको छ, तपाईहरुले आउनुस् मेरो गूगल क्रोमलाई ह्याक गरेमा ब्राउजरलाई रिवार्ड दिनेछौँ हामीले। त्यसको बेसिसमा चाहिँ यो गूगल क्रोम एन्सर हुन्छ। यो यसको सही एन्सर यही। यो एक्जाममा आएपछि चाहिँ गूगल क्रोममा टिक लगाउने, यो एकदमै सेक्योर हो, हाइली प्रोटेक्टेड वेब ब्राउजर हो साथी। मोस्टली हामी युज पनि गर्छौँ गूगल क्रोम। अनि क्वेसन नम्बर 21 हेरौँ। क्वेसन नम्बर 21 मा छ व्हिच वान इज ए हाइली प्रोटेक्टेड वेब ब्राउजर? सरी साथी, यो क्वेसन रिपिट भएछ। यसको सही एन्सर त थाहै होला साथी, गूगल क्रोम। र क्वेसन नम्बर 22 हेरौँ। मा छ बैंकिङ सिस्टम इज बेस्ड अन ... वाट? ऑप्शन ए छ इंटरनेट, ऑप्शन बी छ इंट्रानेट, र ऑप्शन सी एक्स्ट्रानेट, र ऑप्शन डी नन अफ द एबोव। इसको सही आंसर ऑप्शन बी इंट्रानेट इसको सही आंसर हुन्छ साथी। बैंकिङ सिस्टम बेस्ड अन पूजा सोधेछ यहाँ इंटरनेट छ फर्स्ट में। इंटरनेट चाहिँ बैंकिङ इंटरनेट चाहिँ सबैले युज गर्न सक्छ। तपाईले जुन कोनामा भएर पनि जसले जुन पब्लिकले चाहेमा चाहिँ डेटा किनेर चाहिँ वाइफाई लिएर आफ्नो इंटरनेट चलाउन सक्छ। अब त्यो अनि इन्ट्रानेटको अर्थ त्यो हुन्छ कि एउटा नेटवर्किङ हुन्छ, स्पेशली नेटवर्किङ हुन्छ। जस्तै कुनै बैंकको भयो सपोज एनआईसी बैंक हो, त्यसको नेटवर्किङ त्यसको इम्प्लोइले चाहिँ अथोराइज पर्सनले मात्र हेर्न सक्छ, बाहिरको पर्सनले कुनैले हेर्न सक्दैन। त्यसलाई इन्ट्रानेट त्यस नेटवर्किङलाई भनिन्छ। अनि एक्स्ट्रानेट अलि डिफ्रेन्ट छ। सपोज त्यो नेटवर्किङ एनआईसी को पुरै भयो,
अनि त्यो बाहिरको कसैले हेर्न सक्दैन। सपोज सबै पुरै नेपालमा ब्रान्च छ, जनकपुरको ब्रान्चले काठमाडौँको हेर्न सक्छ, एकाउन्ट काठमाडौँको मान्छेको एकाउन्ट हेर्न सक्छ त्यसको इम्प्लोइले, अथोराइज इम्प्लोइले। तर अरू बैंक हो, सपोज नेपाल बैंक लिमिटेडको भयो, त्यो हेर्न सक्दैन त्यसले। अनि त्यो हेर्न कुनै स्पेसल कन्डिसनमा त्यसले पर्मिसन दिन्छ, त्यो हेर्न सक्छ, त्यसलाई एक्स्ट्रानेट भनिन्छ। साथी राम्रोसँग ध्यान दिनु होला। त्यसले सिम्पल यहाँ सोधेछ बैंकिङ सिस्टम इज बेस्ड अन इन्ट्रानेट हुन्छ, यसको अप्सन बी सही एन्सर हुन्छ। साथी राम्रोसँग ध्यान दिएर याद राख्नु होला, यो पनि बैंकको लागि एकदम इम्पोर्टेन्ट हो र कम्प्युटर अपरेटरको लागि। र अप्सन 23 हेरौँ, व्हिच डिभाइस इज युज टु रिड चेक इन बैंक्स, यो बैंक। अनि अप्सन ए बारकोड रिडर, अप्सन बी ओएमआर, अप्सन सी एमआइसिआर र अप्सन डी क्युआर कोड रिडर। यसको सही एन्सर के होला साथी? एमआइसिआर होला, अप्सन सी आइसकेछ। अप्सन सी एमआइसिआर नै हुन्छ। म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्नाइजेसन यसको फुल फर्म हुन्छ साथी। यहाँ के भनेछ, व्हिच डिभाइस युज टु रिड चेक इन ब्याङ्क्स, यो एमआइसिआर चाहिँ यसको सही एन्सर हुन्छ। अनि अप्सन क्वेसन नम्बर 24 हेरौँ। 24 मा छ सेयर इट, ई सेवा, व्हाट्सएप, इटिसी एप्लिकेसन आर बेस्ड अन व्हिच काइन्ड अफ डेटा सेयरिङ सिस्टम। अप्सन ए बारकोड, अप्सन बी क्युआर कोड, अप्सन सी रिस्पोन्स कोड, अप्सन डी एएनबी। यसको सही एन्सर के होला साथी? अप्सन बी क्युआर कोड। यहाँ सोध्न खोजेको सेयर इट, जुन डेटा सेयरिङ हाम्रो मोबाइलमा हुन्छ, सेयर इट धेरै फेमस हो, जो डेटा ट्रान्सफर हुन्छ मोबाइलबाट। ई सेवा धेरै फेमस हो, व्हाट्सएप सबैले जान्नै पर्ने कुरा हो, जानिसक्नु भएछ। यो एप्लिकेसन आर बेस्ड अन व्हिच काइन्ड्स अफ सेयरिङ सिस्टम, डेटा सेयरिङ सिस्टम कुनमा बेस हुन्छ? यसको सही एन्सर क्युआर कोड हुन्छ, क्युआर कोडमा चाहिँ यो बेस हुन्छ। अनि अप्सन आजको लास्ट क्वेसन 25 हेरौँ, 25 एन इनबिल्ट सफ्टवेयर मोड्युल इन कम्प्युटर व्हिच इज युज टु प्रिभेन्ट मेलिकुलस फाइल्स। अप्सन ए हेरौँ, अप्सन एमा छ डिफेन्डर, अप्सन बी डिकोडर, अप्सन सी ब्लक सिस्टम, अप्सन डी फायरवाल। यसको सही एन्सर अभियसली फायरवाल हुन्छ, यो आइसकेछ फायरवाल। यहाँ सोध्न खोजेको यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथी, यो कम्प्युटर अपरेटरमा सोधिसकेछ र सोध्न अब आउने इक्जाममा पनि सोध्न सक्छ। एन इन बिल्ड सफ्टवेयर, जुन कम्प्युटरमा नै बिल्ड भएको हुन्छ, अलगबाट तपाईँलाई बाहिरबाट डाउनलोडिङ गर्नु पर्दैन। मोड्युल इन कम्प्युटर व्हिच इज युज टु प्रिभेन्ट मेलिकुलस फाइल्स, चाहिँ बाहिरको फाइल्स जुन भाइरसहरू हुन्छ त्यसलाई त्यसबाट चाहिँ प्रोटेक्ट गर्छ, त्यसलाई प्रिभेन्ट बचाउँछ। त्यो इनबिल्ट सफ्टवेयर कुन हो? चाहिँ त्यो तपाईँले ल्यापटप किन्दा, डेस्कटप किन्दा त्यो इनबिल्ट हुन्छ, बाहिरबाट त्यसलाई डाउनलोड गरेर राख्नु पर्दैन, इन्स्टल गर्नु पर्दैन, त्यो फायरवाल हो। यसको सही एन्सर। साथीहरू आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु र नोटिफिकेसन बक्सलाई क्लिक गरिदिनुहोस्। साथीहरू आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ माई भिडियो।